हुन्छ सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह। हुन्छ हामी परमेश्वरको जीवित वचन सुन्ने समयमा छौँ। अब लगभग आधी घण्टा हामी ध्यानसँग परमेश्वरको वचनलाई हामी सुन्नेछौँ र सुनेर त्यसलाई ग्रहण गरेर आफ्नो जीवनलाई थोरै भए पनि परिवर्तन गर्ने प्रयास गर्नेछौँ, जुन कुराले अन्तिममा परमेश्वरलाई महिमा दिदछ, पुर्याउँदछ। हुन्छ आजको वचन चाहिँ मैले मत्ती 5 अध्यायको 21 पददेखि 30 पदसम्म ल्याएको छु। यहाँ बाइबलमा हेर्ने हो भने यहाँ 21 पदमा शीर्षकमा क्रोध र हत्या भनेर यहाँ लेखिएको छ, अनि 27 पदमा चाहिँ व्यभिचार भन्ने शीर्षक लेखेको छ। त्यो भएर क्रोध, हत्या र व्यभिचार यसकै वरपर रहेर म आजको वचन बाँड्नेछु। तर मैले मेरो वचनलाई चाहिँ छुट्टै एउटा शीर्षक दिएको छु। आजको वचनको शीर्षक छ सबैभन्दा बढ्ता आफ्नो हृदयलाई सुरक्षित राख। है त ल, आजको वचनको शीर्षक सबैभन्दा बढ्ता आफ्नो हृदयलाई सुरक्षित राख। अब यसको कन्टेक्स्टलाई, यसको सन्दर्भलाई बुझ्ने हो भने येशू ख्रीष्टले यहाँ एउटा डाँडामा बसेर आफ्नो अडियन्सहरूलाई, हैन, दर्शकहरूलाई, जो एकदमै मिक्स ग्रुप छ, त्यहाँ यहुदीहरू पनि छ, शास्त्रीहरू, फरिसीहरू पनि छ, अन्य जातिहरू पनि छ, येशूको आफ्नै चेलाहरू पनि छ। यो मिक्स्ड ग्रुपलाई येशू ख्रीष्टले उपदेश दिँदै हुनुहुन्थ्यो। के उपदेश दिँदै हुनुहुन्थ्यो त भन्दाखेरि यो डाँडाको उपदेश भनेको चाहिँ परमेश्वरको सन्तानहरूले, स्वर्गको राज्यका सन्तानहरूले चाहिँ कस्तो जीवनशैली जिउनुपर्छ, उनीहरूको आचरण, उनीहरूको बोली, उनीहरूको व्यवहार, उनीहरूको सोचाइ कस्तो हुनुपर्छ भन्ने उपदेश येशू ख्रीष्टले मत्ती 5 अध्यायदेखि 7 अध्यायसम्म दिनुभएको छ। आज हामी 5 अध्यायमै छौँ, 21 देखि 30 सम्म। अब यहाँ क्रोध र हत्याको विषयमा हामीले यहाँ हेर्ने हो भने येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ, तिमीहरूले यसो भनेका सुनेका छौ होला, हत्या नगर्नु। तर म तिमीहरूलाई भन्छु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ। यसरी यो हत्याको विषयमा येशू ख्रीष्टले यसरी सिकाउनुहुन्छ, तिमीहरूले सुनेका होला, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुन्छ। तिमीहरूले यस्तो सुने होला, तर म तिमीहरूलाई भन्छु, हत्या नगर्ने मात्रै होइन, तर आफ्नो भाइलाई क्रोध नगर। यसरी यो क्रोधको विषयमा छ। अब यहाँ व्यभिचारको विषयमा मैले छोटकरीमा मात्र भन्दैछु। व्यभिचारको विषयमा येशू ख्रीष्टले के भन्नुहुन्छ, तिमीहरूले यसो भनेका सुनेका छौ होला, व्यभिचार नगर। तर म तिमीहरूलाई भन्छु, कोही पनि स्त्रीलाई काम वासनाको दृष्टिले नहेर। यदि त्यसरी हेऱ्यौ भने तिमीले पहिलेबाटै त्यो स्त्रीसँग चाहिँ आफ्नो हृदयमा व्यभिचार गरिसक्यौ। अनि अन्तिममा येशूले भन्नुहुन्छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यो दाहिने आँखा निकालेर फाल्देऊ। दाहिने हातले तिमीलाई पाप गर्न लगाउँछ भने दाहिने हात काटेर फाल्देऊ। किनभने तिम्रो सारा शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो लागि हितकारी हुन्छ भनेर। यसरी यो क्रोध र हत्याको विषयमा अनि व्यभिचारको विषयमा येशू ख्रीष्टले यसरी बताउनु भएको छ। तर अब यसबाट म केही 2-3 वटा विचारहरू, थट्सहरू यही पदहरूबाट तपाईँहरूको बिचमा राख्नेछु। मैले अघि नै भने शीर्षक कि सबैभन्दा बढ्ता तिमीहरूले आफ्नो हृदयलाई सुरक्षित राख। हृदयलाई। अमेरिकाको एउटा म ठाउँको नाउँ लिन चाहन्छु। त्यो ठाउँको नाउँ हो फोर्ट नक्स। त्यो फोर्ट नक्स भनेको चाहिँ केन्टकी भन्ने एउटा ठाउँ, सहर भनौँ, केन्टकी सहर। त्यो सहरमा अमेरिकामा भएभरको सुन, यो फोर्ट नक्स भन्ने यो ठाउँमा चाहिँ अमेरिकामा भएको
सम्पूर्ण सुन चाहिँ यो ठाउँमा सुरक्षित गरी राखेको छ। त्यो भएर यो ठाउँमा यति धेरै सैनिकहरू छ, यति धेरै सुरक्षा गार्ड छ। यो विश्वकै वान अफ द एकदमै सुरक्षाले घेरिएको, एकदमै सुरक्षा दिएको सुरक्षित ठाउँ हो। किनभने यति धेरै सुनहरू त्यहाँ जम्मा गरिएको छ, भण्डारण गरिएको छ र त्यहाँ यति धेरै मिलिट्री फोर्सहरू तैनात छ। फोर्ट नक्स त्यो मात्रै होइन, अर्को एउटा म ठाउँको नाउँ लिन चाहन्छु, अमेरिकाकै एरिया 51 भन्छ। एरिया 51 भनेको चाहिँ अमेरिकामा जति पनि एयर फोर्सहरू छ, त्यो एयर फोर्स भनेको हवाई विमानहरू होइन, चाहे त्यो फाइटर प्लेनहरू होस्, चाहे त्यो अरू विमानहरू होस्, ती सबै कुराहरू टेस्टिङ गर्ने ठाउँ हो। अनि ती विषयहरूमा ट्रेनिङ दिने ठाउँ पनि हो यो अमेरिकाको फोर्स होइन, युएस एयर फोर्स। त्यसैले यो एरिया 51 भनेको पनि यहाँ धेरै मिलिट्रीहरू तैनात छ, एकदमै सुरक्षित ठाउँ हो। यति साह्रो सुरक्षा दिएको छ त्यो ठाउँहरूमा। मैले यो कुरा कता जोड्न खोजेको त भन्दाखेरि, यसरी हामी संसारमा कतिवटा कुराहरूलाई कस्तो मजाले सुरक्षा दिन्छौँ होइन। हामी जस्तै लडाइँकै कुरा गरौँ, लडाइँमा पनि हामी आफ्नो शरीरलाई हामी कसरी सुरक्षा दिन्छौँ होइन। विशेष गरी हामी हाम्रो टाउकोलाई हामी जोगाउँछौँ। त्यो भएर हामी एउटा त्यसलाई के भन्छ, अब लडाइँमा हामी जुन टाउको सुरक्षाको लागि हामी लगाउँछौँ होइन, अनि छाती पाटा लगाउँछौँ, किनभने यो मुटु एकदमै संवेदनशील छ, टाउको एकदमै संवेदनशील छ। र विशेष गरी लडाइँमा जाँदाखेरि सिपाहीले के गर्छ, आफ्नो टाउकोलाई जोगाउँछ होइन। त्यसपछि आफ्नो यो छातीलाई जोगाउँछ जहाँ मुटु छ। हामी कति सुरक्षित राख्छौँ। अब खानपानमा पनि हामी साँच्चीकै अलिकति सेन्सिटिभ हुने हो भने हामी यो मुटुको लागि हामी अलिकति सेन्सिटिभ छौँ होइन, मुटु जोगाउने कुराहरूमा। अब हामी त त्यति छैनौँ, तर सायद एउटा एजमा जब हामी पुग्छौँ, एउटा उमेरमा जब पुग्छौँ, त्यसपछि हामी अलिकति सायद गम्भीर हुन थाल्छौँ होला कि यो मुटुलाई कति धेरै टेक केयर गर्नुपर्छ, मुटुलाई हामीले कति ख्याल गर्नुपर्छ। यो मुटुलाई असर पर्ने खानेकुरादेखि लिएर अरू यावत थोकहरूमा हामी एकदमै ख्याल गर्न थाल्छौँ हामी एउटा उमेरमा पुगेपछि। मैले तपाईँलाई के बताउन खोज्दैछु त भन्दाखेरि, हामी यसरी सुनको लागि, पैसाको लागि, अर्थात् आफ्नो शरीरका विभिन्न अङ्गहरूको लागि हामी कति धेरै गम्भीर हुन्छौँ र ती कुराहरूलाई जोगाउनलाई हामी कति धेरै सुरक्षित बनाउन खोज्छौँ, हामी कति संवेदनशील हुन्छौँ। तर बाइबलले भन्दछ सबैभन्दा बढ्ता, सबैभन्दा माथि आफ्नो हृदयलाई सुरक्षित राख। म एउटा वर्स पढ्न चाहन्छु। त्यो वर्स हो हितोपदेश 4:23। फेरि त्यही कुरा हो, तर मैले बाइबलबाटै पढ्न चाहेँ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। किन हामीले हृदयलाई सबैभन्दा बढ्ता किन सुरक्षित राख्ने? पहिलो रिजन, किनभने यो सारा जीवनको मूल हो। तपाईँ माया गर्ने, कसैलाई घृणा गर्ने, कसैलाई रिस गर्ने, कसैलाई डाह गर्ने, कसैलाई क्षमा दिने, यी सबै कुराको स्रोत, मूल हृदयबाट आउँछ। त्यो कुराहरू हृदयबाट। त्यसैले हृदय फोहोर भयो भने बाँकी अरू हाम्रा व्यवहारहरू
सबै फोहोर देखिन जान्छन् एक दिन। हो, मान्छेले केही समयसम्म आफ्नो व्यवहारलाई चेन्ज गरेर देखाउन पनि सक्ला हैन। कोही मान्छे चर्चमा आउँदाखेरि सोझो बनेर देखाउन पनि सक्ला हैन। भलादमी, सोझो, नढाट्ने, दायाँ बायाँ नगर्ने, त्यो आफ्नो व्यवहारमा परिवर्तन गरेर देखाउन पनि सक्ला। तर यदि उसको हृदय फोहोर छ भने उसले त्यो सधैँ देखाउन सक्दैन, किनभने एक न एक दिन यो भित्र भएको कुरा बाहिर निस्किन्छ, बाहिर देखिन्छ। पानीको मुहान हामी भन्छौँ नि, पानीको मुहान मूल नै फोहोर छ भने धारामा कसरी सफा पानी आउँछ? त्यो भएर सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले हाम्रो हृदयलाई हामीले शुद्ध गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ, धेरै कुराहरूबाट जोगाउनुपर्छ हैन। यो भित्र के राख्ने अनि के फाल्ने, यो कुरामा हामी एकदमै संवेदनशील हुनुपर्छ, किनभने यो जीवनको मूल हो। यदि तपाईले कसैलाई प्रेम देखाउनुहुन्छ भने यही हृदयदेखि प्रेम देखाउनुहुन्छ। यदि तपाईले कसैलाई घृणा गर्नुहुन्छ भने यहाँ सोर्स, मूल यही हो, यो यहीँबाट आउँछ। प्रेम अनि घृणा दुइटै मूल। त्यो भएर यो ठाउँमा प्रेम मात्रै राख्नु पर्यो, विश्वास मात्रै राख्नु पर्यो, क्षमा मात्रै राख्नु पर्यो। यस्ता असल असल थोक यो हृदयमा हुनु पर्यो। अनि यहाँ जब असल थोक हुन्छ अनि असल थोक नै बाहिर निस्किन्छ। त्यो भएर यो जीवनको मूल हो, स्रोत हो, सोर्स हो। सबैभन्दा बढ्ता हामीले यो ठाउँलाई, यो हृदयलाई हामीले सुरक्षित अनि सफा राख्नुपर्छ। र त्योभन्दा पनि अझ अर्को महत्त्वपूर्ण कुरा, यसलाई त हामीले सुरक्षित राख्नै पर्छ, त्यसमा कुनै शङ्का छैन। तर त्यो सँगसँगै हामीले अर्को बिर्सन नहुने कुरा चाहिँ, परमेश्वरले जहिले पनि मानिसको न्याय चाहिँ विशेष गरी उसको हृदयलाई हेरेर गर्नुहुन्छ। हो, उहाँले कामको पनि न्याय गर्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर परमेश्वरले पहिला हृदयलाई विचार गर्नुहुन्छ, पहिला हृदयलाई हेर्नुहुन्छ। यो ठाउँमा उभिएर मैले जतिसुकै राम्रो वचन दिउँ त्यो मेरो बाहिरी कुरा भयो, तर भित्री हृदयलाई परमेश्वरले पहिला हेर्नुहुन्छ। आज हामी यो ठाउँमा आएर भेटी चढाउँछौँ, त्यो भेटीलाई होइन, तपाईँले कस्तो मनले दिनुभयो, त्यो भेटी तपाईँले कस्तो हृदयबाट चढाउनु भयो। तपाईँले यहाँ उभिएर गिटार बजाउनुहुन्छ वर्शिपको लागि हैन, तपाईँले जतिसुकै गीत बिगार्नुहोस्, परमेश्वरले आहा कस्तो राम्रो कड हानेको यो भाइले, आहा कस्तो नोट लगाएको यो बहिनीले, कस्तो मिठो स्वर, परमेश्वरले के त्यो हेर्नुहुन्छ र? होइन, त्यो नराम्रो होस् भन्ने कुरा होइन, त्यो एकदमै राम्रो हुनुपर्छ। त्यसको लागि हामीले एकदमै अभ्यास गरेर यहाँ उभिनुपर्छ। तर परमेश्वरले यो भाइ र यो बहिनी गिटार त बजाउँदैछ, मिठो त गाउँदैछ, तर कस्तो हृदय लिएर यिनीहरू यो ठाउँमा उभिँदैछ, कस्तो हृदयबाट परमेश्वरलाई प्रशंसा चढाउँदैछ। परमेश्वरले पहिला हृदयलाई हेर्नुहुन्छ। त्यसैले यो दुईटा कुरालाई हामीले कहिले पनि नबिर्सौँ। यो हृदयलाई किन सुरक्षित राख्ने भन्ने कुरालाई लिएर, किनभने यो जीवनको मूल हो। यो ठाउँमा खराब कुराहरू राख्यो भने खराबै कुरा निस्किन्छ। यो ठाउँमा असल कुराहरू राख्यो भने असल कुरा नै निस्किन्छ। यो चाहिँ स्रोत हो, यो चाहिँ मूल हो, यो चाहिँ मुहान हो, मुहान। त्यो भएर मुहान नै सफा हुनुपर्छ।
एउटा कुरा। र दोस्रो कुरा, परमेश्वरले सबैभन्दा पहिला हाम्रो हृदय नै हेर्नुहुन्छ। यो दुईटा कुरा तपाईँ हामीले कहिले पनि नबिर्सौँ। त्यसो भए केले सुरक्षित राख्ने त? सुरक्षा त दिने हृदयलाई केले सुरक्षित राख्ने त? अघि भने जस्तो होइन, लडाइँमा हो भने त छाती पाटाले सुरक्षित राख्थ्यौँ होला, टाउकोमा हेलमेट लगाइन्थ्यो होला, भित्रको साँच्चै हाम्रो यो शरीरको अङ्ग मुटु हामीले जोगाउने हो भने खानपानमा एकदमै ख्याल गर्थ्यो होला, चिल्लो खाँदैन थियो होला मुटु जोगाउनलाई। तर यो हृदय शुद्ध राख्नलाई, यसलाई सुरक्षित बनाउनलाई के गर्ने त? बाइबलले एउटै मात्र महत्त्वपूर्ण उत्तर, बाइबलको उत्तर के हो त भन्दाखेरि परमेश्वरको वचनले। जब तपाईँ परमेश्वरको वचन दिनदिनै खानुहुन्छ, जब यहाँ राख्नुहुन्छ, यहाँबाट प्रोसेस गरेर जब यहाँ राख्नुहुन्छ, अर्थात् यहाँ राखेको वचन यहाँबाट प्रोसेस गरेर जब हामी व्यवहारमा प्रयोग गर्छौँ, परमेश्वरको वचनले मात्रै हामीलाई रोक्छ, हामीलाई धुन्छ, क्लिन्ज है, सफा गर्छ, हामीलाई खार्छ परमेश्वरको वचनले मात्रै। यसो हेर्दाखेरि होला र जस्तो लाग्छ, तर प्रियहरू हुन्छ। परमेश्वरको वचनले साँच्चै हाम्रो हृदयलाई धुन सक्छ, हामीलाई कन्ट्रोल गर्नु सक्छ, हामीलाई रोक्न सक्छ, हामीलाई शुद्ध पार्न सक्छ, हामीलाई सफा गर्न सक्छ, हाम्रो हृदयलाई धुन सक्छ, हाम्रो हृदयलाई परिवर्तन गर्न सक्छ। किनभने बाइबलले स्पष्ट भन्छ होइन, परमेश्वरको वचन जीवित छ अनि क्रियाशील छ, लिभिङ, एक्टिभ। हाम्रो परमेश्वरको वचन यो अक्षर होइन, इट्स लिभिङ, यो जीवित छ अनि क्रियाशील छ। अनि यो जीवित वचन र क्रियाशील वचन जब हामी सुन्छौँ अनि यो हृदयमा राख्छौँ अनि जब हामीले कुनै काम गर्न लाग्दाखेरि जब ती वचनहरूलाई हामी अप्लाई गर्छौँ, जब ती वचनहरूलाई हामी स्मरण गर्छौँ, जब ती वचनहरूलाई हामी मनन गर्छौँ, अनि तब ती वचनहरूले काम गर्छ, हामीलाई शक्ति प्रदान गर्छ कुनै पनि डिसिजन लिनलाई, कुनै पनि कुराहरू नगर्नलाई अथवा कुनै पनि कुराहरू गर्नलाई उत्साह, जोस, कन्फिडेन्स पनि त्यही वचनले दिन्छ र त्यही वचनले गलत कामहरू गर्नलाई हामीलाई रोक्छ पनि। किनभने पवित्र आत्मा परमेश्वर यसरी परमेश्वरको वचनद्वारा नै काम गर्नुहुन्छ। त्यसैले प्रियहरू, सबैभन्दा बढ्ता आफ्नो हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ, सबैभन्दा बढ्ता। किनभने यो जीवनको मूल हो अनि परमेश्वरले सबैभन्दा पहिला हृदयलाई हेर्नुहुन्छ। अब म अरू कुराहरू यो कन्टेक्स्टबाट म गर्न चाहन्छु। जस्तै यहाँ 20 पदमा म पढ्नेछु, मत्ती 5 अध्यायको 20 पद। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। मैले अघि नै सुरुमा भने येशू ख्रीष्टले डाँडाको उपदेशमा यहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि, यसलाई म दोस्रो थट भन्न चाहन्छु। पहिलो थट त मैले अघि नै सुरुमै राखिसकेँ कि सबैभन्दा बढ्ता हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ। शीर्षक पनि त्यही हो र पहिलो थट पनि त्यही हो। अब म दोस्रो विचार राख्दैछु यहाँ।
तपाईँ र मेरो धार्मिकता चाहिँ शास्त्री र फरिसीहरूको भन्दा माथि बढ्ता हुनै पर्छ। यो दोस्रो विचार, यो 20 पदले भन्छ है, किनभने म तिमीहरूलाई भन्दैछु तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। हाम्रो धार्मिकता, हाम्रो विश्वास शास्त्री र फरिसीहरूको भन्दा बढ्ता हुनै पर्छ। यहाँ चाहिँ शास्त्री र फरिसीहरूले आफैलाई भनौँ न एकदमै सुमसिमाउँदै होइन, ओके गुड, यो ठाउँमा शास्त्री र फरिसीहरूले के भन्दै थियो, तैँले हत्या गरेका छैनस्, तैँले व्यभिचार गरेका छैनस्, ओके मैले गरेका छैन होइन। शास्त्री र फरिसीहरूको घमण्ड हेर्नुहोस् है, उनीहरूको घमण्ड चाहिँ केमा थियो, काममा थियो। किनभने उनीहरूले के सोच्थ्यो, मैले कसैलाई मारेको छैन, मैले कसैको श्रीमतीलाई बिगारेको छैन, मैले हत्या गरेका छैन, मैले व्यभिचार गरेका छैन, मैले दशांश दिएकै छु, मैले व्यवस्था पालन गरेकै छु, मैले खतना गरेकै छु, मैले निस्तार चाड मनाएकै छु, उपवास बसेकै छु। शास्त्री र फरिसीहरूको घमण्ड चाहिँ यस्ता कामहरूमा थियो। मैले यस्तो गरेको छु, मैले उस्तो गरेकै छु, मैले यस्तो गरेको छैन क्यारे, मैले कसैलाई मारेको छैन, मैले कसैलाई व्यभिचार गरेको छैन। अब यसोले के भन्दै हुनुहुन्छ, तिमीहरूको धार्मिकता चाहिँ यो शास्त्री फरिसीहरूले जुन सोचिरहेछ त्योभन्दा माथि हुनुपर्छ। भन्नुको मतलब येशू ख्रीष्टले शास्त्री र फरिसीहरूको धार्मिकतालाई कसरी एक्सपोज गरिदिनुहुन्छ थाहा छ। यहाँ उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त, अब 21 पदलाई म पढ्नेछु। तिमीहरूले सुनेका छौ प्राचीन समयमा मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। अब म 27 पदमा पढ्छु व्यभिचारको विषयमा। तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। शास्त्री र फरिसीहरूको पापको व्याख्या कस्तो थियो हेर्नुहोस् त होइन। उनीहरूले यहाँ भनिरहेछ कि ओके हत्या नगर्नु भनेपछि मैले पाप गरेका छैन, व्यभिचार नगर्नु, मैले त व्यभिचार गरेका छैन त्यसैले मैले पाप गरेका छैन। व्यभिचार नगर्नु भनेको त त्यो काम नगर्नु हो नि त होइन। व्यभिचारको काम मैले गरेका छैन, हत्या गर्ने काम, मार्ने काम मैले गरेका छैन, कामको आधारमा हेर्नुहोस् है। त्यसैले म धर्मी छु, त्यसैले म परमेश्वरको अगाडि ठिक छु। उनीहरूको धार्मिकताको परिभाषा, शास्त्री र फरिसीहरूको धार्मिकताको परिभाषा होइन। यो पुरानो करारमा यो 10 आज्ञामा पनि भनिएको छ, त्यसमा कुनै शङ्का छैन होइन। येशू ख्रीष्टले, परमेश्वरले 10 आज्ञामा स्पष्ट भन्नुभएको छ नि, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु भनेर। अब तपाईँहरूलाई प्रश्न लाग्ला, हो त नि, अब त्यही कुरा त फरिसीहरूले पनि गर्दैछ नि, राम्रै त हो नि त्यो त। तपाईँहरूको मनमा यस्तो कुरा खेल्नु सक्ला, त्यो गलत होइन, मैले पनि गलत भन्न खोजेको होइन हो। व्यवस्थाले नै, 10 आज्ञाले नै त्यो भनेको छ, तैँले हत्या नगर, तैँले व्यभिचार नगर भनेर। तर समस्या कहाँनिर त भन्दाखेरि यो शास्त्री र फरिसीहरूको परिभाषा, धार्मिकताको परिभाषा र यो पापको परिभाषा चाहिँ यही काममा मात्रै सीमित भयो क्या। समस्या त्यहाँनिर भयो। उनीहरूले के भन्यो, मैले हत्या गर्ने काम मैले गरेका छैन, मैले व्यभिचार गर्ने काम गरेका छैन, त्यसैले म परमेश्वरको अगाडि ठिक छु, परमेश्वरले मलाई स्वीकार्नुहुन्छ, किनभने
मैले त्यस्तो नराम्रो काम गरेका छैन, तर मैले राम्रो कामहरू गरेका छु। हेर्नुहोस् त कसरी काममा सीमित भयो। तर येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूको धार्मिकता चाहिँ शास्त्री र फरिसीहरूको भन्दा बढ्ता हुनुपर्छ। भन्नुको मतलब येशूले भन्न खोज्नु भएको कुरा ठिक हो। तिमीले हत्या गरेका छैनौ, एकदम असल, ठिक हो। तिमीले व्यभिचार गरेका छैनौ, एकदम असल, ठिक हो। तिमीले व्यवस्था पालन गर्यौ, असल छ। म व्यवस्थालाई रद्द गर्न आएको होइन। त्यो भएर प्रियहरू, परमेश्वरले व्यवस्थालाई रद्द गर्न आउनु भएको होइन, तर व्यवस्थालाई उहाँले पूर्ण व्याख्या उहाँले गर्नुभयो है। व्यवस्थाको सही मिनिङ उहाँ दिनलाई आउनु भएको हो। व्यवस्थालाई पूर्ण व्याख्या गर्नलाई र व्यवस्थाले खास भन्न खोज्नु भएको रियल मिनिङ उहाँले बुझाउँदै हुनुहुन्थ्यो, रद्द गर्नु भएको होइन। त्यसलाई रिइन्टरप्रेट उहाँले गर्नु भएको हो, पूर्ण व्याख्या। त्यो पूर्ण व्याख्यामा येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूको समस्या यहीँनिर छ। तिमीहरूले कामको आधारले आफैलाई धर्मी सोच्यौ, तर तिमीहरूको हृदय परिवर्तन हुनुपर्छ। येशूको आन्सर चाहिँ यो हो। तिमीहरूले आफ्नो भाइलाई मारेको त छैन, तर तिमीहरूले आफ्नो भाइलाई घृणा गरेको छ। त्यो भएर येशू ख्रीष्टले के भन्नुभयो? ठिक छ, हत्या गरेका छैन, ठिक छ, तर हत्याको कुरा छोडिदेऊ। तर तिमीहरूले आफ्नो भाइको अपमान नगर। तिमीहरूले आफ्नो भाइलाई मूर्ख नभन, बेइज्जत नगर आफ्नो भाइलाई। तिमीहरूले आफ्नो भाइलाई क्रोध नगर। हेर्नुहोस् त येशू ख्रीष्टले के भन्नुभयो? हृदयलाई परिवर्तन गर। तिमीहरू काममा घमण्ड गर्यौ, मैले मार्या छैन, मैले काट्या छैन भनेर, मैले व्यभिचार गरेका छैन भनेर, तर तिमीहरूको हृदय फोहोर छ। तिमीहरूको मूल मुहान फोहोर छ। हत्या नगर्नु राम्रै हो, तर तिमीहरूले तिमीहरूको भाइलाई मनमा मारेका छौ। त्यो भएर तिमीहरूको मनको परिवर्तन म चाहन्छु, तिमीहरूको हृदयको परिवर्तन म चाहन्छु भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो। त्यो भएर तिमीहरूले आफ्नो भाइसँग नरिसाऊ, आफ्नो भाइको बेइज्जत नगर, आफ्नो भाइलाई मूर्ख नभन। अनि व्यभिचारको सन्दर्भमा पनि येशू ख्रीष्टले के भन्नुभयो? हो, तिमीहरूले अर्काको श्रीमतीसँग तिमीहरू सुतेका छैनौ, अर्काको श्रीमतीलाई तिमीहरूले बिगारेको छैनौ, तर तिमीहरूले केटीहरूलाई नराम्रो दृष्टिले हेर्छौ, काम वासनाको दृष्टिले हेर्छौ। त्यो भएर तिमीहरूले हृदयमै पाप गरिसक्यौ, तिमीहरूले हृदयमै व्यभिचार गरिसक्यौ। अब गएर सुतिराख्नु पर्दैन, अब गएर हान्नु पर्दैन, मार्नु पर्दैन, तिमीहरूले हृदयमै गरिसक्यौ। त्यो भएर कामको आधारमा तिमीहरूले घमण्ड नगर। तिमीहरूको हृदय, मन सफा हुनु पर्यो, मन परिवर्तन हुनु पर्यो, तिमीहरू नयाँ गरी जन्मनु पर्यो। येशूले यसरी व्यवस्थालाई पूर्ण व्याख्या रिइन्टरप्रेट गर्नुभयो र सही अर्थ उहाँले खोलिदिनु भयो। वास्तवमा प्रियहरू, सत्यता यही नै हो। त्यही भएर सबैभन्दा बढ्ता यो हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ। के तपाईँ तयार हुनुहुन्छ आफ्नो भाइलाई तपाईँले घृणा गर्नुभयो भने त्यो भाइलाई तपाईँले मारिसक्नुभयो? हेर्नुहोस् त वचन कति गम्भीर छ, कति गहिरो छ परमेश्वरको वचन। आफ्नो भाइसँग तपाईँ रिसाउनु भयो भने, आफ्नो दाइसँग तपाईँ रिसाउनु भयो भने तपाईँले अघिबाटै तपाईँले मर्डर गरिसक्नुभयो, तपाईँले मनमा मर्डर गर्नुभयो। अनि त्यो इनफ, इट्स इनफ, त्यो बराबर हो।
परमेश्वरको वचनले भन्छ तिमीले भाइलाई गएर हतियारले हान्नु र मनमा घृणा गर्नु बराबर हो। किनभने तपाईलाई यदि तपाईको भाइले अथवा तपाईको दाइले मनैदेखि तपाईलाई मन पराउँदैन भने अब के चाहियो? कुटेर बस्नु पर्यो र हैन? तपाईको श्रीमानले, यहाँ जो श्रीमती हुनुहुन्छ, जो विवाहित हुनुहुन्छ, तपाईको श्रीमानले तपाईलाई मनैदेखि माया गरेन भने तपाईलाई केले खुसी पार्छ? मनै त छैन, मायै त छैन भित्र हृदयमा, सकिहाल्यो नि, हैन र? त्यो भएर प्रियहरू, परमेश्वरको वचनले कति गहिरो कुरा गरेछ। तिमी आफ्नो भाइसँग नरिसाऊ, तिम्रो भाइको अपमान नगर, तिम्रो भाइको बेइज्जत नगर। अब यो भाइ मात्र भनेको छैन, दाइ, आमा, बुवा, बहिनी, दिदी, यो सबैलाई हो। र बेविचारको कुरामा पनि कसैलाई नराम्रो दृष्टिले नहेर, तिमीले अघिबाटै त्यो गरिसकेका छौ। यदि तिमीले नराम्रो दृष्टिले हेर्यौ भने तिमीले अघिबाटै तिमीले बेविचार गरिसक्यौ, मनमा, हृदयमा। हुन्छ, यो दोस्रो विचार मैले तपाईहरु सामु राखेँ। दोस्रो विचार मैले के राखेँ कि येशू ख्रीष्ट चाहिँ व्यवस्थालाई रद्द गर्न आउनु भएको होइन, तर त्यसलाई पूर्ण व्याख्या गर्न आउनु भएको हो। र त्यो सँगसँगै मैले अर्को पनि कुरा थपेँ कि हाम्रो धार्मिकता चाहिँ शास्त्री र फरिसीहरूको भन्दा बढ्ता हुनै पर्छ। यो दोस्रो थट है त। पहिलो थट, सबैभन्दा बढ्ता आफ्नो हृदयलाई सुरक्षित हामीले राख्नुपर्छ। दोस्रो थट, हाम्रो धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा माथि हुनै पर्छ। त्यो कसरी? हृदय, हाम्रो चाहिँ हृदय परिवर्तन हुनुपर्छ। हामीले चाहिँ काममा घमण्ड गर्ने होइन, मैले यस्तो गरेका छैन, मैले उस्तो गरेका छैन क्यारे। परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ। त्यो भएर हाम्रो धार्मिकता चाहिँ माथि कुन बेला हुन्छ? जब यो हृदय परिवर्तन हुन्छ, त्यो बेला चाहिँ हाम्रो धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा माथि हुन्छ। ल, अब अन्तिम विचारमा राख्छु, यो 29 र 30 पद। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। अब यहाँ भन्नुभएको छ येशूले, तिमीलाई दाहिने आँखाले पाप गर्न लाउँछ भने दाहिने आँखा फाल्देऊ, तिम्रो दाहिने हातले पाप गर्न लाउँछ भने दाहिने हात फाल्देऊ। अब तेस्रो थट, यसमा परमेश्वरले के भन्न खोज्दै हुनुहुन्छ त भन्दाखेरि, उहाँले यसलाई हामीले लिटरल्ली बुझ्नु हुँदैन। हामीले साँच्चीकै हात काट्ने अनि यो आँखा निकाल्ने भन्ने कुरा येशूले यहाँ गर्दै हुनुहुन्न। उहाँले चाहिँ यो ठाउँमा पाप भनेको कति सिरियस कुरा हो भनेर यहाँ उहाँले बताउन चाहँदै हुनुहुन्छ। उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ, जबसम्म हामीले पापको गम्भीरतालाई बुझ्दैनौँ तबसम्म हामीले क्रुसको बलिदान बुझ्न सक्दैनौँ। त्यो भएर पापको गम्भीरतालाई, सिरियसनेसलाई हामीले बुझ्नुपर्छ। यो पदले चाहिँ पापको गम्भीरतालाई देखाउँछ, पाप भनेको कुरा कति सिरियस कुरा हो भनेर। यहाँ उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ, यदि तिमीलाई कुनै अङ्गले पाप गर्न लगाउँछ भने बरु त्यो अङ्ग नै फालिदिनु उचित छ अरे। भन्नुको मतलब पाप भनेको कति सिरियस कुरा हो।
परमेश्वरको विरुद्ध कुनै काम गर्नु भनेको कति सिरियस कुरा हो। आज तपाईले र मैले यदि परमेश्वरको विरुद्ध कुनै काम गरेको छ भने त्यसको गम्भीरतालाई तपाईले बुझ्नुस्। त्यो धेरै सिरियस कुरा हो। तपाईले विकलको विरुद्धमा गर्नु भएको होइन, तपाईले नेपाल सरकारको विरुद्धमा गरेको होइन, तपाईले कुनै एबीसी व्यक्तिको विरुद्धमा गरे होइन, जीवित सृष्टिकर्ता परमेश्वरको विरुद्धमा तपाईले गर्नुभएको छ त्यो पाप। त्यो एकदमै सिरियस कुरा छ हैन। त्यो भएर यो आँखा निकाल्देऊ, हात काटिदेऊ भनेको यो लिटरल्ली साँच्चीकै गर भने होइन। उहाँले भन्न खोज्नु भएको कुरा बरु आँखा निकाल्दाखेरि यदि पाप हुँदैन भने बरु आँखा निकाल्नसम्म तिमीहरू तयार हुनुपर्छ, तिमीहरूको हात काट्नसम्म तिमीहरू तयार हुनुपर्छ भन्नुको मतलब। तर पाप चाहिँ गर्नु हुँदैन। पाप चाहिँ त्यति गम्भीर कुरा हो। बरु शरीरको अङ्ग नहोस् त्यो ठिक छ, तर यदि त्यो अङ्गले तिमीलाई पाप गर्न लगाउँछ भने बरु त्यो अङ्गविहीन जीवन ठिक छ, तर पापमय जीवन चाहिँ त्यति सिरियस कुरा हो। म एकचोटि येशू ख्रीष्टको क्रुसको कुरालाई म यो ठाउँमा एकचोटि राख्न चाहन्छु। येशू ख्रीष्ट 6 घण्टा क्रुसमा तडपिनु भयो। 6 घण्टा क्रुसमा तडपिनु भयो येशू ख्रीष्ट। उहाँलाई 39 कोर्रा हानियो। त्यो कोर्रा हानेको डोरी त्यो पुरै फलाम नै फलाम भएको हैन, एकदम तिखा तिखा फलामहरू भएको डोरीले 39 कोर्रा हानियो। उहाँलाई काँडाको मुकुट लगाइयो। लगभग 7 देखि 9 इन्चको किल्ला उहाँलाई हात अनि खुट्टामा ठोकियो। उहाँलाई भालाले घोच्यो। उहाँलाई बेइज्जत गरियो, नाङ्गो पारियो, उहाँलाई थुक्यो, गिज्यायो, तिरस्कार गर्यो। उहाँलाई आफ्ना सबै चेलाहरूले छोडेर गयो। अन्तिम अवस्थामा सबैजना भाग्यो। उहाँलाई कति धेरै तिर्खा लाग्यो क्रुसमा। उहाँले पानी पनि पिउन पाउनु भएन। उहाँलाई इभन चोरहरूले, अपराधीहरूले पनि क्रुसको समयमा उहाँलाई जिस्कायो, गिल्ला गर्यो। उहाँ त्यागिनु भयो, इन्कारिनु भयो, एक्लो पारिनु भयो। र उहाँले इभन त्यो क्रन्दन, त्यो पीडा यतिसम्म थियो येशू ख्रीष्टलाई त्यो पीडा, क्रुसको पीडा कि उहाँले भन्नुभयो, हे परमेश्वर तपाईले मलाई किन त्याग्नु भयो। सो क्रुसको बलिदान त्यो यति धेरै सिरियस मृत्यु थियो, त्यो यति धेरै पीडादायी मृत्यु थियो। त्यो मृत्युको बयान गर्न मसँग शब्दहरू छैन हैन। फिजिकल्ली यो यति धेरै ठुलो टर्चर उहाँलाई थियो। फिजिकली, शारीरिक रूपमा उहाँलाई यति धेरै पीडा थियो। उहाँको शरीरमा अब रगत लगभग सकिने बेला थियो। 6 घण्टासम्म अब कति रगत बग्यो होला। फिजिकली त्यति साह्रो टर्चर थियो। अनि इमोसनल्ली, मानसिक रूपमा सबै मान्छेले छोडेर गएको थियो। आफ्ना बनाउँदा सब
सबैले छोडेर गएको थियो। र सबैभन्दा ठुलो कुरा, परमेश्वर पनि, पिता पनि पुत्रसँग केही समयको लागि अलग्गिनु भएको थियो। अब यसलाई फेरि हामीले गलत नबुझौँ, तर पापको खातिर, त्यही भएर येशू ख्रीष्टले त्यो क्रन्दनमा उहाँले कराउनु भयो, तपाईले मलाई किन त्याग्नु भयो? एकदमै एक्लो फिल गर्नुभयो। अब मैले यो सबै कुरा किन बताउँदैछु त भन्दाखेरि त्यो सबै पापको कारणले थियो। तपाईँ र मेरो पापको कारणले, योर्स एन्ड माइन, तपाईँको अनि मेरो, हाम्रो पापको लेखी उहाँ क्रुसमा त्यसरी मर्नलाई तयार हुनुभयो। पाप कति धेरै सिरियस छ भन्ने कुरा देखाउनलाई त्यो सबै भएर जानुभयो। नत्र भने येशू ख्रीष्टलाई पाप क्षमा दिनलाई उहाँले ल तँलाई क्षमा भयो भन्न सक्नुहुन्थ्यो, त्यो एकदमै पोसिबल थियो। उहाँले कतिचोटि त्यस्तो भन्नुभएको छ। किन उहाँ मर्नु नै पर्यो त? उहाँको यो दर्दनाक, यो पीडादायी मृत्युले के बताउँछ त भन्दाखेरि पापको गम्भीरता, सिरियसनेस अफ सिन, कि पाप गर्नु, परमेश्वरको विरुद्ध काम गर्नु, परमेश्वरको विरुद्ध जिउनु भनेको कति सिरियस कुरा हो, कति गम्भीर कुरा हो भन्ने कुरा त्यो देखाउँदै थियो। त्यो भएर मैले अघि नै तपाईँहरू सामु राख्न खोजेको तेस्रो बुधा भनेको चाहिँ यो जुन आँखा फालिदेऊ, हात काटेर फालिदेऊ भन्नुको मतलब चाहिँ पाप धेरै गम्भीर छ। त्यो भएर पापमय जीवन जिउनु भनेको फेरि पनि हामीले येशू ख्रीष्टलाई त्यही क्रुसमा टाग्नु। अब हामीलाई एउटै मात्र कुराले बचाउँछ, त्यो चाहिँ के त भन्दाखेरि त्यही येशू ख्रीष्टको रगतले हाम्रो पापलाई धोइसकेको छ। येशू ख्रीष्ट मरिसक्नुभयो, उहाँ बिउताइनु भयो, उहाँ स्वर्गमा गइसक्नु भयो र उहाँले पवित्र आत्मा दिनुभएको छ। अब त्यही पवित्र आत्मा परमेश्वरलाई हामीले आज हाम्रो हृदयमा बोलाउनु पर्छ। यदि तपाईँहरूले बोलाउनु भएको छैन भने तपाईँले बोलाउनुहोस् पवित्र आत्मालाई आफ्नो हृदयमा, र यदि तपाईँले बोलाउनु भएको छ भने पवित्र आत्मालाई काम गर्न दिनुहोस्। पवित्र आत्मालाई काम गर्न दिनु भनेको यो हृदयलाई परिवर्तन गर्न दिनु हो। त्यो भएर हाम्रो सुरक्षा कसले गर्छ? अब परमेश्वरको वचनले, पवित्र आत्माले गर्छ। त्यसैले जबसम्म हामीले पवित्र आत्मालाई बोलाउँदैनौँ, जबसम्म परमेश्वरको वचनलाई हामी हाम्रो हृदयमा राख्दैनौँ, तबसम्म कुनै पनि कुराले यो हृदयलाई सुरक्षित गर्नु सक्दैन। अघि मैले भने नि, होइन, मैले दुईवटा नाम लिएँ नि, फोर्थ नक्स र एरिया 51, जसलाई मिलिट्रीहरूले एकदमै सुरक्षा दिएर राखेको छ। त्यो भएर यो हृदयलाई सुरक्षा दिने भनेको पवित्र आत्माले हो, परमेश्वरको वचनले हो। त्यो भएर परमेश्वरको वचन धेरै अध्ययन गर्नुहोस्, धेरै सुन्नुहोस्, पवित्र आत्मालाई बोलाउनुहोस्। यसले तपाईँलाई परिवर्तन गर्छ, तपाईँको हृदयलाई सुरक्षित बनाउँछ। प्रियहरू, म आजको वचनलाई यहीँ राख्न चाहन्छु। सबैभन्दा बढ्ता आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्, किनभने यो जीवनको मूल हो। अनि परमेश्वरले सबैभन्दा पहिला हृदयलाई हेर्नुहुन्छ। पहिलो बुधा। दोस्रो बुधा, हाम्रो धार्मिकता शास्त्री र फरिसीहरूभन्दा माथि हुनुपर्छ। त्यो कसरी हुन्छ? हृदय परिवर्तन भएर मात्रै हुन्छ। काममा घमण्ड होइन, तर हृदय परिवर्तन भएपछि मात्रै हाम्रो धार्मिकता चाहिँ शास्त्री र फरिसीहरूको भन्दा माथि हुन्छ। र अन्तिम कुरा, पाप भनेको धेरै सिरियस कुरा हो। त्यही पापले हाम्रो येशू ख्रीष्टलाई त्यस्तो पीडादायी मृत्युमा पुर्यायो। त्यो भएर
अब उसो फेरि त्यही पाप नगर्नलाई, यो पापको गम्भीरतालाई बुझ्नुहोस् र त्यो कुरालाई केले रोक्न सक्छ? परमेश्वरको वचनले मात्रै रोक्न सक्छ, पवित्र आत्माले मात्रै रोक्न सक्छ। त्यो भएर यो हृदयलाई सुरक्षित बनाउने एउटै मात्र उपाय, एउटै मात्र कारण, एउटै मात्र स्रोत भनेको परमेश्वरको वचन र पवित्र आत्मा नै हो। त्यसैले उहाँलाई स्वागत गर्नुहोस् र जसले स्वागत गर्नुभएको छ उहाँलाई काम गर्न दिनुहोस्। परमेश्वरको वचन सुन्नुहोस् र परमेश्वरको वचनको जगमा बसेर काम गर्नुहोस्। तपाईँको हृदय वचनले, पवित्र आत्माले सुरक्षित पार्नु सक्छ। हुन्छ, सबैजनालाई ख्रीष्ट अभिवादन। जय मसीह।